नमस्कार, आज हामी कामाख्या मन्दिर पाल्पादेखि लगभग 13 किलोमिटर बुटलतिर जाने बाटोको भालेवास भन्ने स्थानदेखि माथि जङ्गलमा छौँ। यहाँ आज हामी कामाख्या देवीको दर्शन गर्ने अवसर मिल्यो। तल यहाँ शेषनागले स्नान गर्नुभएको छ भने यहाँ कामाख्या देवी माताको चाहिँ नि हामी दर्शन गर्न सकिन्छ भने यस्तै हामी अगाडि जाँदाखेरि यहाँ काली माताको दर्शन गर्न पाइन्छ भने यो एउटा सम्पूर्ण एउटा ढुङ्गामा निर्मित छ है। यहाँ एउटा ठुलो ढुङ्गा अवस्थित छ, यही ढुङ्गामा निर्मित छ। एक साइडतिर काली माँको मन्दिरमा मूर्ति राखिएको छ भने यहाँ त्रिशूल घोपेको अवस्था छ भने यता यहाँ कसैको मुन्डन गरेर रगत सिरेर धारा लगाएको र मान्छेका सबै चाहिँ नि टाउको चाहिँ नि आफ्नो माला बनाएर लगाएको मूर्ति छ यहाँ। यो मूर्ति काली माताको हो। जब जब अन्याय र अत्याचार हुन्छ, काली माता यस्तै गरेर चाहिँ सबै अधर्मीहरूको यसरी जर नाश गर्नुहुन्छ भने यो एउटा ऊ छ यहाँ भने कामाख्या देवी मन्दिरको साइडबाट सानो एउटा पानीको झरना, कलकल कलकल कल बाह्रै मास पानीको झरना बगिरहन्छ। यो माथि यो पानी कोकल देवी माथि यहाँबाट लगभग 5 किलोमिटर माथि एउटा कोकल देवीको थान छ। त्यो कोकल देवीको थानबाटै उत्पत्ति भएर यो पानी तल यहाँ कामाख्या देवी मन्दिरको साइड हुँदै तलतिर बगिरहेको छ भने यहाँका बासिन्दा पुजारीहरू यहाँ हुनुहुन्छ। अनि यही साइडबाट कलकल कलकल कल झर्ना हामीहरूलाई 24 घन्टा एकदम शान्त जङ्गलको बिचमा यहाँ झर्ना छ भने पानीको एकदम स्वच्छ पानी उपलब्ध छ भने यो साइडमा हामी यताबाट दाहिनेतिरबाट हेरिरहेका छौँ, अवलोकन गरेका छौँ भने एउटा जङ्गलको घनघार जङ्गलको बिचमा यो अवस्थित छ। यहाँ हामी कामाख्या देवी मन्दिरको अर्धनग्न भाग यो सेम आकार यो उसमा पनि देख्न सकिन्छ, हामीले रुखको बिच भाग पनि देख्न सकिन्छ, रुखको पनि आकार त्यस्तै किसिमको बनेको छ भने कामाख्या देवीको अर्धनग्न भाग यहाँ छ। यहाँ हाम्रो पुजारीज्यू हुनुहुन्छ, यस मन्दिरमा रेखदेख तथा यो मन्दिरहरू बनाउनमा एकदमै सहयोग गर्ने हाम्रो पुजारीजी। पुजारीजी, यसको बारेमा केही बताइदिनुहोस् न। पहिला नारायण, पुजारी त होइन म, पुजारीजी मन्दिरमै हुनुहुन्छ, तल मन्दिरमा लिनुहोला। यसको बारेमा मैले भन्दा नि अझै गुरुले चाहिँ राम्ररी व्याख्या गर्न सक्नुहुन्छ र हाम्रो अध्यक्षजी आउनुभयो भने अध्यक्षजीले चाहिँ भन्नुहुन्छ। सालमा बन्यो, कति सालदेखि चाहिँ यसरी चलिआएका छन् अनि यहाँ कति दर्शकहरू आउनुहुन्छ दिनमा? यस्तो छ, दर्शकहरू त अब हाइवे नजिकै छ, तपाईँको भालेबासबाट झरेपछि 5 मिनटमा माथि आउँछ। विशेष गरी गर्मीलाई चाहिँ एकदम आनन्दको छ, अझै ध्यान योगको लागि यो ठाउँ एकदम सुइटेबल छ। हरेक चिज अक्सिजन हामीलाई जुन अक्सिजनहरू बडीलाई चाहिन्छ त्यो अक्सिजन पनि यो पौधाबाट पातबाट यो खेतीबाट आउने जो हुन्छ त्यो लिन पनि सकिन्छ। ध्यान गर्नलाई एकदमै राम्रो छ। दर्शकहरू आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, मन्दिर छ तल दर्शन गरेर माथि आएर दर्शन गरेर जानुहुन्छ। हामी त्यहाँ शिवजीको आसनमा यसो जान लागेका थियौँ, हजुर पनि हिँडिस्यो।
हामी शिवजीको मूर्तिहरू ध्यान यहाँ ध्यान गर्ने स्थान हो। यहाँ पुरा यहाँ गुन्द्राहरू बिछाएर ध्यान गरिन्छ भने एउटा गुफा टाइपको चाहिँ नि मन्दिर छ। यहाँ सानो मूर्ति छ शिवजीको, हामी देख्न सक्छौँ। यहाँ एउटा एकदम गुफा टाइपले चाहिँ नि उसमा बनेको छ, प्रकृति यस्तो बनेको छ, अचम्मको मूर्ति देख्न सकिन्छ। शिला हो यो, यहीँ उत्पत्ति भएको हो यो, यहीँ उत्पत्ति भएर यसलाई एउटा शिवजीको आसन पनि भनिन्छ। यहाँ आएर ध्यान गर्नेहरूले धेरै फल प्राप्ति गर्न पाइन्छ, धेरै फल प्राप्ति भएको यहाँ बताउनुहुन्छ। अहिले हामीसँग यहाँ यसै उसका अध्यक्ष केशव कार्कीज्यू पनि हुनुहुन्छ, उहाँसँग यो कामाख्या मन्दिरको बारेमा र यो शिवजीको आसन योग गर्ने ध्यान गर्ने ठाउँको बारेमा बुझ्छौँ हामी। हेलो, नमस्कार अध्यक्षज्यू। नमस्ते। हामी यहाँ कामाख्या मन्दिर कहिलेदेखि बन्यो अनि कहिलेदेखि सुचारू छ, यहाँ धार्मिक आस्था राख्ने मान्छेहरू कतिको आउँछन्, यस केही बताइदिनुहोस् न यस मन्दिरको बारेमा। यो पाल्पा वृन्दावन धाम भनेर 2072 सालमा एउटा त्यो तल हात्ती छ नि, हात्तीबाट सुरु भयो त्यो सपनामा। हात्ती आउने, बार बार हात्ती बनाउने भनेको हुनाले त्यहाँ हात्ती बनाउँदै जाँदाखेरि त्यसपछि गणेश भगवान् चोखाबाट आए, बुढा निलकण्ठ, यस्तै गर्दै सबै मूर्ति मन्दिरहरू अरूले दानदाताहरूले बनाउँदै गएर र यसरी एक दिन जङ्गलमा यहाँ कामाख्याको यो दर्शन कोकल देवी माथि भएको हुनाले कोकल काली कामाख्या, फेरि कालीको त्यहाँ दर्शन भयो हुनाउँदै कामाख्याको त्यो स्वरूप आफै थियो। त्यहाँबाट फेरि अब एउटा स्वरूप अर्धस्वरूप कामाख्या नेपालमा कहीँ पनि नभएको त्यो अटोमेटिक भएको अलिकति मुभ गरेर कामाख्या बनाइयो। यो कति सालमा निर्मित भयो? 75 सालमा। 75 सालदेखि यहाँ सुचारू भएको छ। अनि यहाँ कतिको धार्मिक उसमा आस्था राख्ने मान्छेहरू कतिको आवाजाउत छ, या चाहिँ पर्यटकहरूको कतिको आवाजाउत छ? ठिकै छ, कहिले कहिले अब भिडभाडै हुन्छ, अब कहिले इन्डियादेखि फिल्महरू सुटिङ गर्न धामहरू पनि आउनुहुन्छ, कहिले अब के अरे छुट्टीका दिन विद्यार्थीहरू हेर्न भन्दै आउनुहुन्छ, राम्रै हुन्छ। यो कामाख्या मन्दिर, कामाख्याको अर्थ र यो अर्धनग्न भागको अर्थ के हो खास? यसको सतीको अङ्ग, जस्तै सतीलाई डुलाउँदाखेरि शिवजीले अङ्ग ठाउँ ठाउँमा झरेर अङ्गको ऊ गरिएको भन्ने हुन्थ्यो, त्यस हिसाबले यहाँ आउँदाखेरि त्यो काली माता कोकल र उहाँको यहाँ अलिकति स्वरूप भएको हुनाले त्यही सपनामा बार बार त्यही दृश्य दिएर त्यही बनाइदिएको मैले। ए हस् त, धन्यवाद। शिवजीको मन्दिर देख्न सकिन्छ भने यहाँ मजाले चाहिँ ध्यान गर्दै हुनुहुन्छ, यहाँ ध्यानमा बस्ने, यहाँ आएपछि एउटा छुट्टै किसिमको आनन्द आउँछ। यो जङ्गलको बिचमा आनन्द आनन्द मात्रै होइन, यहाँ यहाँ अनि अर्को कुरो, यहाँ जे माग्यो त्यही, यहाँ ध्यान गरेर गएपछि आफूले जे माग्यो त्यही चाहिँ इच्छा पुरा हुन्छ भन्ने एउटा धारणा पनि छ। र हामी अहिले यही ध्यान गर्ने ठाउँमा बसिरहेका छौँ, यहाँ गुन्द्रो राखिएको छ आउने दर्शकहरूले। यहाँ जति पानी परे पनि यो गुन्द्रो राख्ने ठाउँ हामीहरूले देखाएको छौँ, जति पानी परे पनि यहाँ पानी पर्दैन। ल हेर्नुहोस् त कस्तो अचम्मको ठाउँ है। सो यो रुख हेर्नुहोस् त च्याप्टो छ, अन्तको यो यहाँ भएका वरिपरि जति पनि रुखहरू छन् सबै च्याप्टो छन्। यो एउटा अचम्मको जङ्गल छ, यहाँ हेर्नुहोस् अचम्मको जङ्गल छ। यहाँ आएर एकचोटि अवलोकन गर्नुहोला तपाईँहरू पनि, यहाँ जति पनि रुखहरू पाइन्छ, बोट बिरुवाहरू जति पनि छन् सबै च्याप्टो छन् मजाले। रुखहरू त गोलो एकदम अग्लो हुनुपर्ने नि, तर अलिकति छड्के छड्के परेको र चाहिँ नि च्याप्टो किसिमको, सबै रुखहरू हल्का झुकेको, एकदम शिर नुगाएर मन्दिर कामाख्या मन्दिरको दर्शन गरे जस्तो सबै झुकेको छ, र सबै बोट बिरुवाहरूको ऊ चाहिँ नि च्याप्टो छ। यहाँ हामीले एकदम च्याप्टो देख्न सकिन्छ। काली माता।
यहाँ यसको बारेमा यहाँ ध्यान गर्नाले अनि यसको बारेमा केही बताइदिनु न। अब यो त अब सत्य दिवेदीको माइली बहिनी भनेर भन्छन् कोकल देवी होइन। अब यो जङ्गल हजुर यहाँ जङ्गलमा छौँ, त्यहाँ अब मान्छेहरू अब अरूले त म भन्दैन, मलाई अब शान्ति चाहियो, केही काम छैन भनेर केही काम बनेन भने यहाँ आएर एकदम ध्यान गरेर गयो भने भोलि बिहान चमत्कार के हुन्छ त, एउटा काम अड्कै छ आज यहाँ आएर बस्यो भोलि मेरो काम बनेछ। अहिलेसम्म जति पनि काम बनिरहन् होइन अप्ठ्यारो गाह्रो परेको बेला म यहाँ आउँछु, एक घन्टा बस्छु बिहानमा, म 5 बजीदेखि 6 बजीसम्म लगभग 7 बजी 2 घन्टा कहिले कहिले 1 घन्टा र हप्तामा एकपालि म जसरी नै आउँछु, पहिला रेगुलर आउँथेँ, अहिले कामको उसले गर्दाखेरि हप्तामा आज बिहान पनि 1 घन्टा आएर बसेको, ती सोमबार एक बार म बिहिबार देउनु भयो भने हप्तामा एक दिन जसरी पनि आएर 1 घन्टा मात्रै बस्दा पनि यहाँ शक्ति छ। अब कतिलाई नविश्वास हुनेलाई त म केही भन्न सक्दिनँ, तर मलाई त यहाँ स्वयं आउँदाखेरि सबै कुरा तपाईँ केही सोध्नु भयो भने म भर्खरै बताइन सक्छु कि, अनि तपाईँ यहाँको बारेमा मात्रै नभएर तपाईँकै बारेमा पनि के हुन्छ नि कति कुराहरू भविष्यवाणी जो भन्छ त्यो मैले हातले पनि त गर्दैन, तर यहाँ आएपछि मान्छेको निधार हेरेपछि नि त्यसको व्यवहार बताउनु मन लाग्छ क्या, यो ठाउँ त्यस्तो हो क्या, देवीमा यो शक्ति छ, मान्छेको निधार हेरेर व्यवहार बताइदिनु। अनि यो कोकल देवी यहाँबाट 5 किलोमिटर माथिबाट बगेको झर्ना होइन त यो जुन यहाँबाट 1300 मिटर भनेको यहाँबाट लगभग यहाँ 200 मिटर तल भयो, 1100 मिटरमा ठ्याक्कै कोकल देवी यहाँ देखिन्छ। त्यो कामाख्याको सेपको एउटा त्यहाँ पनि गुफा छ, गुफाबाट ठ्याक्क एउटा ऊ निस्किएको छ, त्यहाँ एउटा बिच्छे छ, ठ्याक्क नाग जस्तो नागबेलीभित्र गएर माथि नागहरू नागेबली नागबेली भएको कोकल देवीको मुहान त्यो भएको हुनाले त्यहाँभित्रबाट निस्केर त्यो माथि मन्दिर छ, तल गुफा अहिलेसम्म मान्छे भएको होइन। जस्तै हामी सिद्धर भाइहरू म आजभन्दा 5 वर्ष पहिला क्यामेरा लिएर सबभन्दा पहिला त्यो के अरे सिनर एफमा पनि देखाएको त्यो पुगेको त्यो त्यो पनि अचम्मको त्यस्तो भिड छ कि त्यहाँबाट झऱ्यो भने गिल्टी पनि कुच्चिन्छ, स्टिलको गिल्टी गिलास पनि कुच्चिन्छ अरे क्या, त्यस्तो पहरामा एउटा शक्ति भिड हाम्रो कोकल देवीको भएको हुनाले त्यसपछिका दृश्यहरू यहाँ गर्दै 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 जाँदा पाल्पा वृन्दावन धाम यो गर्दै गर्दै जाँदाखेरि यो अब यही सपनाकै भवनहरू महल सपनामा देखेर बनाएको यो सबै कुराहरू त्यस्तै सपनामा देखि आउँछ, भोलि खेर दान गर्ने मान्छे आउँछन्, पहिलो उयो सपना देखि जान्छ उसले जस्तै कहिले भाइले होइन यस्तो गरम दाई भन्छ अर्को अर्को त्यो सबैको सोच यहाँ मिलाएर एउटा एउटा चिज बनिरहेको छ। के छ त साँच्चै वास्तविक हो कि होइन भनेर म पनि एक मिनट यहाँ एकदम आँखा चिम्लेर ध्यानमा उभिएको बसेको थिएँ। वास्तवमा यस्तो आनन्द आउँदो रहेछ नि यो ठाउँमा कि मैले आफैले वर्णन गरेर सक्दैन, यहाँ यस्तो आनन्द हुँदो रहेछ, एकदम शान्त। यहाँ आएपछि आफ्नो दिमाग पनि यो जति बोझ भए पनि एकदम हल्का भयो जस्तो लाग्यो। आउनुहोस् सबै दर्शकहरू आएर यहाँ केही क्षण ध्यानमा बसेर आफूले ध्यानमग्न भएर आफ्नो मनको इच्छा पुरा गरेर जानुहोस्, यही भन्न चाहन्छु। हस्त नमस्कार।